डेटा हामीले सर्भिस लेयर्समा पुऱ्यायौँ होइन युआई लेयरबाट यसलाई एज्युम गरौँ यो चाहिँ हाम्रो एपिआईको चाहिँ ब्याकएन्डको प्रोजेक्ट हो ब्याकएन्डको प्रोजेक्टमा चाहिँ सपोज मानौँ यो चाहिँ हाम्रो एपिआई लेयर एपिआई नभनौँ यसलाई एपिआई भनेर मानौँ एपिआई भनौँ यसलाई मानौँ एकछिनलाई त्यसपछि यसलाई कपी पेस्ट गरौँ यो चाहिँ हाम्रो सर्भिस लेयर हो भनेर मानौँ अब यो हाम्रो प्रोजेक्ट अनुसार जतिवटा एक्सपान्ड गरे पनि हुन्छ अनि त्यसपछि हाम्रो चाहिँ एकछिनलाई यसलाई अज्युम के गरौँ भने हाम्रो चाहिँ यहाँ डाटाबेस छ अब हाम्रो जुन एप्लिकेसन छ हाम्रो एप्लिकेसनमा डेटा चाहिँ अब हामीले डेटाबेस चाहिँ हामीले जुन युज गर्न नि सकिन्छ कि त के अरे मेमोरी युज गरे पनि भयो जेसन फर्मेटमा राखे पनि भयो अथवा फाइलमा राखे पनि भयो अथवा डाटाबेस सर्भरमा राखे पनि भयो होइन जेमा राखे पनि हुन्छ हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले चाहिँ अहिले हाम्रो डाटाबेस चाहिँ माइएसक्यूएल युज गर्न लागिरहेको होइन माइएसक्यूएल युज गर्न लागिरहेको अब हामीले यो सर्भिस लेयरबाट चाहिँ हाम्रो एप्लिकेसनमा डेटा चाहिँ हामीले डिरेक्टली जुन पुरानो हाम्रो ओल्ड थियो तरिका पुरानो तरिकाबाट चाहिँ हामीले सिधै के गर्न मिल्छ र क्वेरी पनि हामीले एक्जिक्युट गर्न मिल्छ कि जुन हामीले अघि हिजो अस्तितिर चाहिँ जुन हिसाबले चाहिँ हामीले हिजो अस्तितिर चाहिँ जुन र एसक्यूएल पढेको थियौँ त्यो र एसक्यूएल टाइप गरेर पनि गर्नु मिल्छ होइन त्यो गर्ने बेलामा भोलि गएर चाहिँ एसक्यूएल इन्जेक्सनहरूको त्यो सिक्युरिटीको प्रब्लमहरू हुनसक्छ कि अथवा हामीलाई चाहिँ भोलि अर्गनाइजेसन के अरे ठुलो हुँदै जाने बेलामा अर्गनाइजेसन भन्नाले प्रोजेक्ट ठुलो हुँदै जाने बेलामा स्केल गर्न पनि गाह्रो हुन्छ भोलि गएर एकछिनलाई सपोज मानौँ होइन माइएसक्यूएल बाट चाहिँ होइन हामी चाहिँ एकछिनलाई चाहिँ एमएसएसक्यूएल अथवा पोस्टग्रेसक्यूएलमा सर्नु पऱ्यो भने चाहिँ डाटाबेस चेन्ज गर्नु पऱ्यो भने त्यो बेलामा टोटल कोड उस्तै पऱ्यो कतिपय ठाउँमा चाहिँ 70-80% कोडै रिराइट गर्नु पर्ने हुन्छ कि हामीले भनेको त्यो बेलामा चाहिँ स्केल गर्न अलिकति गाह्रो भयो कि हामीलाई त्यही कारणले गर्दाखेरि यो रक एसक्यूएल युज गर्नुभन्दा यसको ठाउँमा यदि हामी ओआरएम युज गऱ्यौँ भने यदि हामीले यसको ठाउँमा चाहिँ ओआरएम युज गऱ्यौँ भने हामीलाई चाहिँ धेरै ठाउँमा चाहिँ यो चिज सजिलो हुन्छ कि यो ओआरएममा भोलि हामीले ओन्ली ड्राइभर चेन्ज गर्ने बेलामा हाम्रो एप्लिकेसनलाई हामीले इजिली चाहिँ हामीले चाहिँ माइएसक्यूएलबाट एमएसएसक्यूएल पोस्टग्रेसक्यूएलमा हामीले के गर्न सकिन्छ इजिली माइग्रेट गर्न सकिन्छ एउटा सजिलो त्यो भयो अर्को भनेको त हामीलाई अब डाटाबेसबाट डाटा रिट्राइभ गर्नको लागि डाटाबेसमा चाहिँ डेटा इन्सर्ट गर्नको लागि सजिलो हुन्छ एउटा कुरो चाहिँ होइन अर्को कुरो भनेको भोलि गएर चेन्जेस गर्ने बेलामा पनि धेरै सजिलो हुन्छ बिजनेस लजिकमा पनि है अनि अर्को भनेको चाहिँ तिम्रो हाम्रो चाहिँ जस्तो हुकहरूमा काम गर्न पनि धेरै सजिलो हुन्छ कि है अनि अर्को भनेको चाहिँ अब अघि मैले सुरुमै भनेको सिक्युरिटीमा चाहिँ यसले धेरै के गर्छ धेरै हदसम्म एसक्यूएल इन्जेक्सनलाई चाहिँ यसले चाहिँ मिनिमाइज गर्छ है यो ओआरएमहरू चाहिँ हामीले मैले दुईवटा हुन्छ भनेको थिएँ अरू पनि छ छनालाई चलेको चाहिँ दुईवटा हुन्छ भनेको थिएँ एउटा चाहिँ टाइप ओआरएम भन्ने यो चाहिँ एकदम बढी टाइप स्क्रिप्टमा चाहिँ काम गर्ने बेला युज हुन्छ अर्को भनेको चाहिँ अलिक बढी युज गर्ने भनेको चाहिँ सिक्युलाइज बढी युज हुन्छ भनेको थिएँ है दुईवटा सो यो सिक्युलाइज चाहिँ प्लेन जाभा स्क्रिप्टमा पनि युज गर्न मिल्ने भएको कारणले गर्दाखेरि यो हामीले चाहिँ यो सिक्युलाइज युज गर्छौँ किनकि हाम्रो प्रोजेक्ट प्योर जाभा स्क्रिप्टमा छ होइन त्यसको लागि अब हामीले हाम्रो प्रोजेक्टमा चाहिँ सिक्युलाइज इन्स्टल गर्नको लागि यसको आफैमा डकुमेन्टेसन चाहिँ क्लियर छ पहिलो कुरो होइन त्यति एकदम कम्प्लेक्स छैन पहिला सिक्युलाइज इन्स्टल गर्नु पर्यो यसरी यो सिक्युलाइज यसरी इन्स्टल गर्ने अथवा यसको भर्जन अनुसारको डकुमेन्टेसन रहेछ हामीले सायद भर्जन यसलाई पहिला एक्चुअली त्यसलाई इन्स्टल गरिसकेपछि मैले अलरेडी प्रोजेक्टमा इन्स्टल गरिसकेको हो होइन गेटिङ स्टार्टेड भन्ने हो गेटिङ स्टार्टेडमा गएर एनपिएम इन्स्टल सेभ सिक्युलाइज भनेर सिक्युलाइज इन्स्टल गर्नु पऱ्यो यो इन्स्टल गरेपछि चाहिँ अब हाम्रो कुन चाहिँ डाटाबेस युज गर्ने हो है जस्तै एकछिनलाई चाहिँ पोस्टग्रेसक्यूएल हो भने पोस्टग्रेसक्यूएलमा चाहिँ दुईवटा ड्राइभर युज गर्नुपर्ने छ एउटा पिजी अनि अर्को भनेको पिजी एच स्टोर भन्ने हामीले पोस्टग्रेसक्यूएल युज गर्दैनौँ होइन सो अर्को चाहिँ हाम्रो चाहिँ माइएसक्यूएलको रहेछ के माइएसक्यूएल 2 भन्ने ड्राइभर इन्स्टल गर्नु पऱ्यो त्यसपछि चाहिँ मारियाडीबी हो भने मारियाडीबीको एसक्यूएलाइट हो भने एसक्यूएलाइटको अर्को टेडिएस भनेको माइक्रोसफ्ट एसक्यूएल सर्भरलाई चाहिँ टेडिएस भन्ने ड्राइभर रहेछ यो इन्स्टल गर्नु पऱ्यो है सो हामीलाई मैले चाहिँ यो इन्स्टल गरिसकेको हो यो पनि इन्स्टल गरिसकेको हो यो पनि इन्स्टल गरिसकेको हो म यहाँ गएर हेऱ्यौँ भने प्याकेज डटेसनमा गएर हेऱ्यौँ भने हाम्रो चाहिँ यहाँ जुन डिपेन्डेन्सी छ डिपेन्डेन्सी चाहिँ मेरो सिक्युलाइजको 6.3 भर्जन छ र अर्को भनेको चाहिँ मेरो माइएसक्यूएल 2 भन्ने चाहिँ मेरो यो के हो दुइटै इन्स्टल भइसक्यो है माइएसक्यूएल 2 र मेरो चाहिँ सिक्युलाइज भन्ने दुइटै मेरो इन्स्टल भइसक्यो होइन दुइटै डिपेन्डेन्सी आइसक्यो अब डाटाबेस कनेक्ट गर्नको लागि चाहिँ डाटाबेससँग कनेक्ट गर्नको लागि चाहिँ सिम्पली हामीले के गर्नुपर्छ भने पहिला सिक्युलाइजलाई इम्पोर्ट गर्नु पऱ्यो
है सिक्युलाइज भन्ने चाहिँ हाम्रो लाइब्रेरीबाट सिक्युलाइज भन्ने क्लासलाई इम्पोर्ट गर्नु पर्यो। त्यसपछि चाहिँ अब हामीले दुई तीनवटा तरिका छ कनेक्ट गर्नको लागि। एउटा तरिका भनेको सिम्पली यसरी चाहिँ मैले चाहिँ डाटाबेसको नाम के डाटाबेस स्ट्रिङ मात्र दिएर मैले यसरी कनेक्ट गर्न मिल्छ एउटा तरिका भनेको हैन। अर्को भनेको चाहिँ मैले एडिसनल के प्यारामिटर्स पनि पठाउन मिल्छ। अर्को भनेको चाहिँ हामीले के छ यहाँ स्टोरेज इन्जिन पनि दिएछ हैन। अर्को भनेको चाहिँ हामीले चाहिँ सिधै डाइलेक्ट भनेर चाहिँ माइएसक्यूएलमा कनेक्ट गर्ने हो कि मारियाडीबीमा कनेक्ट गर्ने हो कि अथवा कुनमा कनेक्ट गर्ने हो, मैले ड्राइभरको नाम दिएर नि मिल्छ कि है। सो मैले चाहिँ यहाँ के गर्यो भन्दा प्रोजेक्टमा मेरो कन्फिग भन्ने सेक्सन छ। कन्फिग भन्नेमा चाहिँ यो कन्फिग भन्ने अटोमेटिकली चाहिँ उसले बनाउँछ, यो सिक्युलाइजले बनाउँछ। सिक्युलाइजको एउटा कमान्ड हुन्छ है। सिक्युलाइजको कमान्ड के हुन्छ भन्दाखेरि यही पनि देखाएर यहाँ नदिएर रहेछ। यहाँ इन्स्टलिङ भनेपछि सब यता कता थियो हेरौँ है त। कनेक्टिङ टु डाटाबेस चाहिँ के छ, कनेक्टिङ टु डाटाबेस यसको यहाँ यहीँ छ कोड कता यो फेरि मैले ठ्याक्कै देखिनँ कि। अब हामीले चाहिँ के गर्नुपर्छ भने त्यो इन्स्टल गरिसकेपछि म चाहिँ अब जस्तो मेरो चाहिँ अहिले के छ भने मेन प्रोजेक्ट चाहिँ मेरो के छ भने एसआरसी भित्र छ खास हैन। एसआरसी भन्दा बाहिर चाहिँ मेरो एडिसनल अरू फाइलहरू छ। एसआरसी भित्र चाहिँ मेरो एक्चुअल सोर्स कोड छ भनेको मेरो प्रोजेक्टको चाहिँ फोल्डर स्ट्रक्चर यो भित्र छ। त्यही भएर मैले चाहिँ सिडी एसआरसी गरेर एसआरसी भित्र जानु पर्यो हैन। एसआरसी भित्र गएर मैले चाहिँ यसमा चाहिँ सिक्युलाइज SEQUELIZE सिक्युलाइज मैले इनिट गर्ने बित्तिकै यहाँभित्र चाहिँ यो कन्फिग भन्ने फोल्डर अटोमेटिकली बन्छ अनि दुई तीनवटा अरू फोल्डर पनि अटोमेटिकली बन्छ। एक्चुअली यसलाई के गरौँ भने म यो बाहिर जान्छु, योभन्दा बाहिर गएँ सिडी वेब वर्कस्पेसभित्रै मैले गएर एउटा मैले फोल्डर बनाउँछु MKDIR अथवा त्यहाँ सिक्युलाइज डेमो भन्ने मैले अलरेडी गरिसकेको रहेछु हैन। यसमा जाउँ, यसमा गएर मैले एकचोटि SEQUELIZE सिक्युलाइज इनिट भनेर मैले लेख्छु। सिक्युलाइज इनिट अनेबल टु रिजल्भ भने हैन। अब सिक्युलाइज प्याकेज भनेर यसलाई इन्स्टल छैन भनेपछि यसको प्रब्लम। पहिला यसलाई यसरी इन्स्टल गरौँ है। सिक्युलाइज इन्स्टल नभएको रहेछ। सिम्पल तरिकाले यसलाई इन्स्टल गरौँ। सिक्युलाइजलाई यो भित्र इन्स्टल गरौँ। यो प्रोजेक्ट पनि ओपन गरिहालौँ न। यसलाई नि ओपन गरौँ हैन। त्यसपछि अब अहिले यहाँ हेऱ्यो भने मेरो केही पनि छैन। अब एकचोटि यसलाई सिक्युलाइज इनिट गरौँ त। SEQUELIZE इनिट गरौँ त। मेरो सिक्युलाइज इनिट गर्ने बित्तिकै यहाँ सर्टेन मेरो फोल्डर बनिसक्यो। माइग्रेसनको लागि फोल्डर बने, कन्फिगको लागि फोल्डर बने हैन। त्यस्तै गरेर अब यहाँ चाहिँ मेरो डिफ्रेन्ट फेजको लागि अलग अलग मेरो चाहिँ कनेक्सन स्ट्रिङ छ। डेभलपमेन्टको लागि यो युज हुने भयो हैन। टेस्टिङको लागि मेरो यो डाटाबेसको स्ट्रिङ युज हुने भयो। प्रडक्सनको लागि भोलि हामीले यदि भनौँ न हामीले डेभलपमेन्टमा काम गर्ने बेलामा अथवा कुनै प्रोजेक्टमा काम गर्ने बेलामा चाहिँ प्रोजेक्टलाई चाहिँ डेभलपमेन्टमा हामीले छुट्टै डाटाबेस अनि त्यसलाई प्रोडक्सनमा हामीले छुट्टै डाटाबेस, यसरी टेस्टिङमा छुट्टै डाटाबेस र प्रोडक्सनमा छुट्टै डाटाबेस अथवा छुट्टै भनौँ न डाटाबेस सर्भरै हामीले पनि युज गर्न सक्छ क्या। त्यो बेलामा अलग अलग इन्भाइरोमेन्टको लागि चाहिँ अलग अलग स्ट्रिङ यहाँ दिएछ हैन। बाइ डिफल्ट अहिले चाहिँ हामीले डेभलपमेन्टको मात्र चेन्ज गरे हुन्छ। यहाँ चाहिँ माइग्रेसन भनेको अहिले हामी एकछिनमा हेर्छौँ। मोडल भनेको चाहिँ हाम्रो एप्लिकेसनमा युज हुने मोडलको यहाँ आउँछ। सिडर भनेको चाहिँ यदि डाटाबेस हामीले चाहिँ डाटाबेसमा चाहिँ अलरेडी केही चाहिँ डेटाहरू चाहिँ डाटाबेस इनिसियलाइज हुने बेलामा अथवा एप्लिकेसन चाहिँ इनिसियलाइज हुने बेलामा चाहिँ के डेटाहरू प्रिडिफाइन्ड डेटाहरू चाहिँ डाटाबेसमा इनिसिएट गर्नुपर्ने छ भने त्यसलाई चाहिँ हामी खास सिडरमा चाहिँ हामी त्यो काम गर्छौँ कि। भन्नु खोजेको जस्तो मेरो एप्लिकेसन अन हुने बेलामा एकछिन मानौँ न लिस्ट अफ कन्ट्रीहरू चाहिँ प्रिडिफाइन्ड त्यो त सधैँ एउटै हुन्छ। त्यसलाई चाहिँ मैले प्रिलोड गर्नु पऱ्यो भने डाटाबेसमा चाहिँ त्यसलाई चाहिँ मैले सिडर्सभित्र राख्न सक्छु कि। सिडर्समा राखेर मेरो एप्लिकेसन अन हुने बेलामा त्यो अटोमेटिकली के हुन्छ डाटाबेस कन्ट्री भन्ने डाटाबेसमा अथवा कुनै रिलेटेड टेबलमा चाहिँ के हुन्छ त्यसको चाहिँ मैले लिस्ट अफ कन्ट्रीको डेटाहरू चाहिँ इन्सर्ट गर्नु मिल्छ कि है। त्यो भनेको सिडरको काम हो। सो यति चाहिँ गर्ने बेलामा यो मेरो के हुँदो रहेछ, यति फोल्डरहरू बन्द रहेछ। अब यहाँ मलाई नचाहिएको अहिले सिडर्सहरू मैले कुन फालिदिएको होइन। सायद मैले यहाँ सिडर्स यहाँ सिडर्स पनि रहेछ, ठिकै छ आएर चाहिँ भइहाल्यो है। त्यति काम भएछ। त्यति काम गरेपछि मैले यहाँ के गरेको भन्दाखेरि जुन यो कन्फिग छ, कन्फिगमा चाहिँ एउटा मेरो के छ database.js भनेर मैले एउटा छुट्टै फाइल बनाऊ। यो फाइलमा चाहिँ मैले सिक्युलाइजलाई इम्पोर्ट गरेँ र मैले मेरो माइएसक्यूएल सर्भरलाई के गरेँ यहाँ चाहिँ यसमा चाहिँ मैले न्यू सिक्युलाइज भनेर नयाँ सिक्युलाइजको चाहिँ मैले के गरेँ हो, मैले यसलाई के भन्छ अरे अब्जेक्ट बनाऊ है। त्यसलाई अब्जेक्ट बनाएर मैले त्यसलाई यो यहाँबाट एज अ मोडलको रूपमा चाहिँ मैले एक्सपोर्ट गरेँ।
र यसलाई मैले इम्पोर्ट कहाँ गरेँ भन्दाखेरि bootstrap.js मा मैले यहाँ इम्पोर्ट गरेँ हो db भनेर const db भनेर एउटा भेरिएबल बनाएँ रिक्वायर गरेर config को डाटाबेसलाई मैले इम्पोर्ट गरेर त्यसलाई नाम चाहिँ मैले के दिएँ db भनेर दिएँ मैले हैन db भनेर दिएँ र मैले चाहिँ मेरो एप्लिकेसन स्टार्ट हुने बेलामा चाहिँ मैले यहाँ के गर्यो db मा चाहिँ हामीले अथेन्टिकेट गरे हो अथेन्टिकेट भनेको कनेक्ट मैले चाहिँ डाटाबेससँग कनेक्ट गरे हो यदि मैले यहाँ मेरो यो यसमा गएँ भने यो के रे डकुमेन्टेसनमा गयो भने यहाँ चाहिँ के छ भने कनेक्सन टेस्ट गर्नको लागि चाहिँ मैले के गरे हुन्छ डट अथेन्टिकेट भन्ने मैले फंक्सन कल गरेँ भने यसले चाहिँ के गर्छ मेरो डाटाबेस सर्भरसँग कनेक्ट गर्छ यदि कनेक्ट भएन भने चाहिँ के हुन्छ सिक्युलाइजले चाहिँ यदि कनेक्ट भएन भने एउटा एरर थ्रो गर्छ एक्सेप्सन त्यो एक्सेप्सन चाहिँ यहाँ देखाइरहेको अब मैले चाहिँ यस्तो ट्राई क्याच फलो नगरेर मैले चाहिँ के गरेँ भन्दाखेरि यहाँ डाटाबेसमा चाहिँ यसमा डाटाबेसमा हैन सरी यसलाई फाल्दैन हुन्छ है मैले यो पहिला छुट्टै बनाएको थिएँ कि डाटाबेसमा यहाँ चाहिँ मैले यसको अब्जेक्ट बनाऊ यसले चाहिँ एउटा प्रमिस रिटर्न गर्छ हामीले जाभास्क्रिप्टमा पनि पढेको थियौँ हैन यदि प्रमिस त्यसले रिटर्न गर्छ भने चाहिँ मैले देन भनेर यो मैले चेन लगाउन मिल्छ हैन यदि अथेन्टिकेट गर्ने बेलामा सक्सेसफुल भयो भने चाहिँ यो देन भन्ने फंक्सन एक्जिक्युट हुन्छ यदि कुनै बाइ चान्स कुनै एरर आयो भने चाहिँ डट क्याच भन्ने फंक्सन के हुन्छ कल हुन्छ यसरी चाहिँ एरर क्याच गर्न मिल्छ है यसरी एरर क्याच गर्न मिल्छ र यसमा चाहिँ यो तरिकाले उनी भयो यतिले चाहिँ मेरो के हुन्छ डाटाबेस कनेक्टेड भयो भने चाहिँ कनेक्टेड भनेर आउँछ यदि मैले मानौँ न npm run start भनेर मैले कल गरेँ भने के थियो package.json मा गएर npm run start सरी npm run dev गरौँ है npm run dev भनेर मैले टाइप गरेँ भने ए यो त अर्कै फाइल पो रहेछ एकचोटि यसलाई गरेर पहिले यो npm run start गरौँ अथवा बेस्ट npm run dev गरौँ किनभने अटो रिलोड हुन्छ चेन्जेस भयो भने यहाँ चाहिँ मेरो के भने डाटाबेस कनेक्टेड भनेर बाइ चान्स एकछिनलाई मानौँ यो डाटाबेसमा गएर मेरो एउटा सर्ट एन्ड चिन्ज चेन्ज गरिदिउँ न मेरो चाहिँ मानौँ एकछिनलाई मैले पासवर्ड चेन्ज गरिदिन्छु मैले एउटा एडिसनल 1 हाल्दै हैन अब हेरौँ यो गर्ने बित्तिकै एउटा एरर आउँछ एरर आयो भने मेरो थ्रो गरेर एरर सिक्युलाइज एक्सेस डिनाइड एरर भनेर आएको छ हैन यहाँ चाहिँ एक्सेस डिनाइड फर युजर भनेर एउटा मेसेज डिस्प्ले गरेर भनेको एरर के भयो यहाँ हामीले क्याच गऱ्यौँ नि त यसमा है सो अहिलेलाई चाहिँ डाटाबेस कनेक्सन स्ट्रिङ ठिकै जे छ त्यही राख यहाँ मेरो डाटाबेस कनेक्टेड भनेर आइसक्यो है अब हामीलाई हाम्रो एप्लिकेसन मैले यहाँ सर्टेन मोडल बनाएको हैन मैले एकछिनलाई कस्टमरको मात्र राखमा मैले एउटा कस्टमर मोडल भनेर बनाएको है यो मोडल भनेर अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि एकछिनलाई मोडल मैले फाल्दिएँ कस्टमर भन्ने मैले फाल्दिएँ यहाँ गएर एउटा मोडल बनाउनको लागि यो जुन सिक्युलाइज छ सिक्युलाइजको चाहिँ यसको आफ्नो CLI छ है CLI भनेको कमान्डहरु छ त्यो कमान्डहरु हामीले एक्जिक्युट गर्न मिल्छ हैन यहाँ गएर हेरौँ कमान्डहरु के रहेछ भनेर यहाँ गयौँ भने हामीले यहाँ यसरी सिक्युलाइज मोडल जेनेरेट भन्ने छ यसरी मोडल जेनेरेट गर्यो भने यसको फाइदा के हुन्छ भन्दाखेरि यसको अटो चाहिँ यसले चाहिँ टेबल हामीलाई बनाइदिन्छ के के टेबल भन्नुहुन्छ यसको चाहिँ यो जुन यसको माइग्रेसन छ माइग्रेसन चाहिँ अटोमेटिकली क्रिएट गरिदिन्छ कि सो हामीले चाहिँ के गरौँ भन्दाखेरि एउटा बनाऊँ मोडल बनाऊँ अब सिक्युलाइज अब यसको चाहिँ माइग्रेसन अझ मोडल भन्ने चाहिँ क्या मोडल जेनेरेट गऱ्यौँ यसमा चाहिँ यसको नाम दिनु पर्यो अथवा यतिकै इन्टर मात्र हाल्यो भने यसको फर्दर सिन्ट्याक्स दिन्छ हैन अब मैले चाहिँ यो कमान्डमा चाहिँ मैले यतिवटा अप्सनहरु प्रोवाइड गर्न मिल्ने रहेछ यसमध्ये मैले प्रोवाइड के गर्छु भन्दाखेरि अहिले चाहिँ मोडल नेम भनेर मोडलको नेम मात्र पास गर्छु मैले मोडल नेम पास गरौँ नेम पास गरेर मोडलको नाम चाहिँ मैले एकछिनलाई कस्टमर मोडल भनेर दिएँ कस्टमर मोडल भन्ने बेलामा अब यहाँ एउटा प्रब्लम आछ के प्रब्लम आछ भने मिसिङ रिक्वायर्ड आर्गुमेन्ट भनेर आछ हैन मोडल मात्र मैले चाहिँ नेम मात्र पास गरेर भएन नाम सँगसँगै चाहिँ मैले यो एट्रिब्युट भनेर यो एट्रिब्युट पनि मैले पास गर्नु पर्यो यो पास गरौँ एट्रिब्युट भनेर चाहिँ एट्रिब्युटमा चाहिँ के गरौँ भन्दाखेरि अब यो कस्ताको पास गर्ने एट्रिब्युट भनेर स्ट्रिङ अथवा यो के हो हेरौँ है त मैले चाहिँ पहिला सुरुमा कस्टमरको नेम भनेर अथवा फर्स्ट नेम भनेर फर्स्ट नेमलाई चाहिँ मैले स्ट्रिङ बनाएँ सायद कमा दिनुपर्छ क्या है कमा त्यसपछि मैले चाहिँ लास्ट नेम भने लास्ट नेम पनि मेरो स्ट्रिङ टाइपको भयो यति गएपछि यसलाई एन्टर हानौँ
attribute cannot be parsed, cannot read property data type undefined. अब एक्चुअली यसको कमान्ड हेरौँ है त के थियो कमान्ड कहीँ न कहीँ त होला यसलाई नै कपी पेस्ट गरौँ अटो जेनरेट भनेको फेरि अर्कै हो है अर्कैतिर गएछ क्या स्पेस हो कि इन्टर हो कि नि स्पेस रहेछ कि मैले कमा दिएछु कि अब यो गर्ने बित्तिकै मेरो यहाँ कस्टमर भनेर एउटा मोडल क्रिएट भइसक्यो मेरो कस्टमर भनेर र यसमा चाहिँ मेरो कस्टमर डट इनिट भनेर मेरो के गरेँ यहाँ दुईवटा एउटा चाहिँ मेरो सरी मेरो फर्स्ट नेम मात्र लिएछ कि यसले फर्स्ट नेम मात्र बनाएको छ यसलाई अहिले हामी आफैले हाल्ला है फर्स्ट नेम भनेर चाहिँ मेरो एउटा चाहिँ कलम बनाएको छ र यसको टाइप चाहिँ मेरो के गरेँ यहाँ डेटा टाइप डट स्ट्रिङ भनेर बनाएको होइन अनि क्रिएट कस्टमरमा चाहिँ यहाँ चाहिँ मेरो के रहेछ यो क्रिएट कस्टमर भन्ने माइग्रेसन अटोमेटिकली बनाहा यो माइग्रेसनमा चाहिँ यसको एउटा के गरे यसले आइडी भन्ने कलम बनाहा यो चाहिँ मेरो अलाउ नल फल्स छ यो मेरो प्राइमरी की ट्रु बनाहा र सिक्युलाइज इन्टिजर भनेर यसको टाइप चाहिँ मेरो इन्टिजर टाइपको बनाहा र यहाँ फर्स्ट नेम छ क्रिएटेड एट र अपडेटेड एट यो अटोमेटिकली आहा भनेको यो तीनटा कुरा आइडी क्रिएटेड एट अपडेटेड एट भनेर यो चाहिँ के छ मेरो अटोमेटिकली आइरह यो फर्स्ट नेम भनेको चाहिँ फर्स्ट नेम मेरो कहाँबाट लिइरह मेरो यहाँबाट लिइरह यो चाहिँ मेरो यहाँबाट लिइरह भोलि गएर मैले अब यहाँ चेन्ज गरेर मैले यसमा लास्ट नेम राख्ने बित्तिकै मेरो चाहिँ डेटा टाइप्स डट मैले चाहिँ यसलाई स्ट्रिङ गरेँ भने यो चिज मैले कहाँ पनि थप्नु पऱ्यो अब यसमा गएर यसमा पनि थप्नु पऱ्यो है लास्ट नेम भनेर लास्ट नेम यसलाई चाहिँ मैले टाइप भनेर चाहिँ सिक्युलाइज डट स्ट्रिङ भनेर यहाँ पनि मैले थप्नु पऱ्यो यो थप्ने बित्तिकै अब भोलि गएर मेरो के हुन्छ भने एकछिन मानौँ मैले डाटाबेस खोल्दा डाटाबेस ओपन गरौँ टर्मिनल यसमा चाहिँ मेरो सो डेटाबेसेस युज अभिलेख त्यसपछि यहाँ के थियो सो टेबल्समा चाहिँ मेरो अहिले एकछिन मैले युजर भन्ने टेबल फालिदिन्छु पहिला अथवा ड्रप डाटाबेस अभिलेख भनेर फालिदिउँ क्रिएट डाटाबेस अभिलेख भनेर राम होइन क्रिएट डाटाबेस अभिलेख भनेर यो डाटाबेस बनाऊँ यो डाटाबेस मेरो बनिसकेपछि अब यहाँ गएर के गरौँ भने यहाँ गएर मैले चाहिँ यसलाई के गर्छु भने अब मेरो अहिले यहाँ कुनै पनि टेबल छैन होइन मेरो चाहिँ यहाँ युज अभिलेख भनेर गरौँ हैन सो टेबल्स भन्यो भने अब यो अभिलेख भन्ने भित्र मेरो कुनै पनि टेबल छैन तर यदि मैले अब यहाँ गएर सिक्युलाइज मैले चाहिँ एकछिनलाई मानौँ डीबी मैले माइग्रेट भन्यो भने हेरौँ है अब यहाँ एउटा प्रब्लम आयो के प्रब्लम आयो यहाँ क्यानट फाइन्ड होम प्रब्लम आयो मैले यहाँ सिक्युलाइज भनेर चाहिँ मैले यसमा चाहिँ कन्फिग डट जेएस अब यो चाहिँ के हुन्छ भने जस्तो एक्चुअल मेरो चाहिँ यो जति पनि मेरो सिक्युलाइजको उहरू छ सिक्युलाइजको मेरो फोल्डरहरू छ एसआरसी भित्र छ नि त मेरो र मैले कमान्ड चाहिँ कहाँबाट एक्जिक्युट गरिरहेको भन्दाखेरि यो एसआरसी भन्दा बाहिरबाट एक्जिक्युट गरिरहेको मेरो रुट फोल्डरबाट मैले गरिरहेको कि त्यही भएर मैले यहाँ एउटा फाइल बनाएको कि यहाँ सिक्युलाइज आरसी भनेर फाइल बनाएको होइन यो फाइलले चाहिँ के गरेको भन्दाखेरि कन्फिग मेरो चाहिँ कन्फिग फोल्डर मेरो कहाँ छ होइन मोडल पाथ भनेर मोडलको पाथ कहाँ छ र माइग्रेसनको पाथ मेरो कहाँ छ भनेर यसले चाहिँ माइग्रेसनको यो भित्रको यो नत्र पनि बाइ डिफल्ट अजुन कहाँ गर्छ भने यो मेरो चाहिँ जहाँ कमान्ड एक्जिक्युट गरेको कमान्डकै मेरो चाहिँ करेन्ट डाइरेक्टरीमा खोज्छ कि यो फोल्डरहरू त्यही भएर मैले चाहिँ त्यो यहाँ होइन यो एसआरसी भित्र छ भनेर चाहिँ मैले यहाँ यो गरेँ कि एक्चुअली अब ट्राई गरौँ त सिक्युलाइज डिबी माइग्रेट गर्ने बित्तिकै मेरो त्यो प्रब्लम हट्यो होइन है र यहाँ चाहिँ मैले गरेँ भने यो जुन माइग्रेसन थियो मेरो यो माइग्रेसन मेरो अप्लाइड भयो यो माइग्रेसन अप्लाइड गर्ने बेलामा चाहिँ एउटा क्रिएट टेबल भनेर एउटा टेबल क्रिएट भएको छ त्यो टेबल भनेको चाहिँ मेरो के हो कस्टमर्स यदि मैले अब यहाँ गएर सो टेबल्स भनेर मैले गर्ने बित्तिकै मेरो दुईवटा टेबल बने एउटा सिक्युलाइज मेटा भनेको चाहिँ यो माइग्रेसनको लागि युज हुने हो अर्को मेरो चाहिँ एक्चुअल मेरो प्रोजेक्टको टेबल भनेको चाहिँ मेरो के छ कस्टमर्स भन्ने छ जस्तो मैले अब सिलेक्ट एस्ट्रिक फ्रम
कस्टमर्स भनेर टाइप गर्ने बित्तिकै मेरो के भयो यहाँ अहिले चाहिँ केही पनि देखाएको छैन डेटा छैन बट मैले यदि डिस्क्राइब कस्टमर्स भनेर चाहिँ एन्टर गरेँ भने यहाँ चाहिँ मेरो के छ आइडी मेरो अटो इन्क्रिमेन्ट छ मेरो फर्स्ट नेम र मेरो लास्ट नेम चाहिँ के भयो क्रिएट भएर आइरहेको अब यही तरिकाले हामीले के गरौँ भने हाम्रो जुन रिक्वायरमेन्ट थियो त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले अब हाम्रो टेबलहरू बनाऊँ कि यहाँ मोडलहरू बनाऊँ आज हाम्रो सायद मोडल बनाउने काम मात्र होला जस्तो त्यसलाई चाहिँ मैले यहाँ गएर जुन अभिलेखको हाम्रो फ्रन्ट एन्डको पार्ट थियो अभिलेखको युआई थियो यो युआईलाई एकचोटि रन गरौँ होइन यो गरेर चाहिँ अब हाम्रो एप्लिकेसनमा के मोडल चाहिँदो रहेछ त्यो मोडलहरू चाहिँ हाम्रो एकचोटि मोडलहरू बनाऊँ हामीले पहिला त्यो मेरो फ्रन्ट एन्ड पनि रन भइरह पोर्ट नम्बर 8080 मा रन भइरह हैन सो लोकल होस्ट 8080 मा जाम अब यहाँ चाहिँ माई टास्क भनेर एउटा टास्क भन्ने हाम्रो बन्द रहेछ टास्क भन्ने एउटा मोडल चाहियो हामीलाई हैन सो यहाँ गएर मोडलमा गएर एउटा टास्क भन्ने मोडल पनि बनाइहालौँ अघि हाम्रो जुन कमान्ड थियो यसमा चाहिँ कस्टमर हैन यसलाई चाहिँ मैले टास्क भनेर टास्क भन्ने मोडल बनाएँ एट्रिब्युट चाहिँ मैले अहिले एकछिनलाई टाइटल मात्र राखेँ है अहिले एकछिनमा आउला यो के राख्ने भनेर पहिला मोडलहरू मात्र के बन्द रहेछ हेरौँ सो मेरो टास्क भन्ने पनि बनिसक्यो हैन टास्क भन्ने नि बन्यो यसपछि टास्क भन्ने बन्यो कम्प्लिटेड यो भन्ने कुरा त्यही भित्र आउने भयो यो टास्क भनेको नि सेम हो भिवल भनेको त्यहीबाट आउँछ क्यान्सल टास्क भनेको चाहिँ यसलाई टास्क स्ट्याटसमा राखे नि हुन्छ अथवा टास्क भित्रै राखे पनि भयो त्यति धेरै त रहेनछ अर्को हाम्रो स्टाफ भन्ने छ स्टाफलाई युजर मान्ने कि नमान्ने भन्ने कुरा त्यसलाई स्टाफ युजरै माने हुन्छ है स्टाफ पनि युजर हो नर्मल एडमिन पनि हाम्रो युजरै हो सो यसलाई चाहिँ हामीले सरी जेनेरेट नेमको ठाउँमा युजर गरेर टाइटल हैन यसलाई चाहिँ मैले युजरको फर्स्ट नेम राखेँ सो युजर टेबल पनि बन्यो त्यसपछि कस्टमर टेबल बनिसक्यो बिलिङमा चाहिँ हामीले के राख्छौँ बिलिङमा चाहिँ अहिले बिलिङ भनेर मात्र बनाऊँ बिलिङ भने नि भयो अथवा इन्भोइस भनेर राखौँ है इन्भोइसमा चाहिँ मैले अहिले एकछिनलाई जे पाएँ त्यही टाइटल भनेर राखेँ है अहिले हाम्रो यो बाहेक के चाहिँ हाम्रो अरू त्यस्तो अरू केही योभन्दा बढी हाम्रो मोडल बन्ला जस्तो छ र ट्राई गरेर हेरौँ है अहिलेलाई छैन माई टास्कमा जाऊँ माई टास्कमा केही पनि छैन टास्कमा जाऊँ रजिस्टरमा जाऊँ हाम्रो टास्कबाट चाहिँ हामीले के उठाउने भने यति होइन हामीले उठाउनु खोजेको चाहिँ टास्कको डेटा यसमा चाहिँ हाम्रो एउटा कस्टमरको नाम आउँदो रहेछ टास्क आउँदो रहेछ त्योभन्दा योभन्दा अगाडि पहिला कस्टमर जान्छ न्यू कस्टमर ल यति गरौँ कस्टमरको हामीलाई फर्स्ट नेम इमेल नेम फोन नम्बर र एड्रेस भए पुग्ने हो यति भए पुग्ने हो भने चाहिँ कस्टमरको हामीलाई एउटा के थियो फुल नेम भन्ने छ हैन सो फुल नेममा चाहिँ कस्टमरमा जाम कस्टमरको मोडलमा गएर यो फर्स्ट नेम लास्ट नेम चाहिएन फुल नेम भनेर राख्नु पर्यो यसमा चाहिँ हाम्रो जुन डेटा टाइप भन्ने थियो डट स्ट्रिङ भनेर स्ट्रिङ टाइपको चाहिँ हामीले बनाउनु पर्यो हैन त्यसपछि हाम्रो इमेल एड्रेस भन्ने छ यसको इमेल पनि चाहियो हामीलाई डेटा टाइप्स डट स्ट्रिङ त्यसपछि गएर फोन नम्बर पनि हाम्रो स्ट्रिङमै हुन्छ कि हैन फोन डेटा टाइप डट स्ट्रिङ त्यसपछि एड्रेस छ एड्रेस पनि हाम्रो स्ट्रिङमै हुन्छ यो बाइक इन्टिजरहरुको डेटा इन्टिजर टाइपको डेटाहरु चाहियो भने यहीँबाट खोज्दा हुन्छ अब यसको त यहाँ रहन सक्यो सायद यसको त यहाँ छैन हैन यो डेटा टाइपमा चाहिँ यो यसमा यो टाइप बेसको ल्याङ्ग्वेज हैन त्यो भएर हो कि बट यदि हामीले यो सँगसँगै हामीले यहाँबाट हेर्यौँ थाहा हुन्छ डेटा टाइप्सलाई इम्पोर्ट गऱ्यौँ र यसमा चाहिँ हामीले कन्ट्रोलसँग क्लिक गरेर गयौँ भने
यो भित्रको थाहा हुन्छ अब यहाँ के आउँछ भनेर। यहाँ डेटा टाइप भन्नेमा चाहिँ यही दिया होला कता देखा डेटा टाइप भन्ने यो चाहिँ कहाँबाट इम्पोर्ट गरे एक्सपोर्ट गरे यो रिक्वायर भनेर यहाँबाट रहेछ यो भित्र जान्छ। यो भित्र जाने बेलामा डेटा टाइपमा चाहिँ स्ट्रिङ एब्स्ट्राक्ट डेटा टाइप कन्स्ट्रक्टर एब्स्ट्राक्ट डेटा टाइप जुन एब्स्ट्राक्ट डेटा टाइप कन्स्ट्रक्टर छ। अब यसलाई चाहिँ यसलाई इम्प्लिमेन्ट गर्ने सबै डेटा के अरे टाइपहरू चाहिँ युज गर्न पाइयो। इन्टरफेस रहेछ यो स्ट्रिङ डेटा टाइप कन्स्ट्रक्टर स्ट्रिङ डेटा टाइप टन्नै रहेछ त कन्स्ट नम्बर डेटा टाइप कन्स्ट्रक्टर यतातिर जानु परेन। अब यो यसको डेटा टाइपहरूको बारेमा हेर्न मन लाग्यो भने चाहिँ सिक्युलाइजमा जाने सिक्युलाइजमा गएर यतै कता खाथ्यो मोडलमा है कता खाथ्यो कता अब यस्तो मानेको थिएँ मैले मोडल बेसिकमा जाम त मोडल बेसिकमा गयौँ भने मोडल बेसिकमै कता यहाँ रहेछ डेटा टाइप भनेर स्ट्रिङ बुलियन नम्बर डेटहरू युआइडीहरू कसरी युज गर्ने भनेर यहाँ छ है। यहीँबाट गरेर पढ्दा हुन्छ। मोडल बनाउने पनि दुईवटा तरिका छ। एउटा भनेको चाहिँ हाम्रो सिक्युलाइज डट डिफाइन गरेर यसरी एउटा मोडल बनाउन मिल्छ यस्तो तरिकाले। अर्को भनेको चाहिँ मोडललाई नै एक्सटेन्ड गरेर ES6 फिचरमा चाहिँ बेसको फिचरमा चाहिँ यसरी पनि मोडल बनाउन सकिन्छ हामीले। सो एउटा क्लास भन्नेलाई हामीले मोडलबाट एक्सटेन्ड गऱ्यौँ यो मोडलको पार्ट भयो। यो भनेको चाहिँ त्यो कस्टमरमा चाहिँ प्रोपर्टीहरू हामीले इनिसियलाइज गऱ्यौँ। यसमा दुईवटा पार्ट छ। यसमा पहिलो पार्ट भनेको चाहिँ अथवा पहिलो अब्जेक्ट भनेको चाहिँ मेरो चाहिँ लिस्ट अफ छ मेरो प्रोपर्टीहरू र अर्को भनेको चाहिँ लिस्ट अफ अप्सन छ। यो अप्सनमा चाहिँ मैले कनेक्सन पास गर्नुपर्छ एउटा सिक्युलाइज भनेर यसमा कनेक्सन पास हुन्छ र मोडल नेममा चाहिँ मेरो के हुन्छ मेरो मोडलको नाम पास हुन्छ है। सो यसमा गएर अब हामीले योभन्दा बढी अहिले चाहिँ यहाँ छैन हाम्रो होइन कता हो योभन्दा बढी हाम्रो छैन। यसमा आइडेन्टिटी भन्ने छ। अब यो आइडेन्टिटीलाई चाहिँ हामीले अब यसमै राख्ने कि अरू के अरे यसमै राख्ने कि युजरमा राख्ने भन्ने हो होइन। यसलाई चाहिँ हामीले के गरौँ भन्दा अहिलेलाई यसमै राखिदिउँ ल। यसलाई युजर नेम भनेर यो पनि हाम्रो डेटा टाइप डट स्ट्रिङ नै हुन्छ र पासवर्ड भनेर यो पनि हाम्रो डेटा टाइप डट स्ट्रिङ नै हुन्छ। यो एसोसिएट भनेको चाहिँ हामीले पछि रिलेसनसिप क्रिएट गर्नको लागि हो। वन टू मेनी मेनी टू वन होइन मेनी टू मेनी रिलेसनसिपहरू भनेको एउटा मोडल र अर्को मोडलमा रिलेसनहरू चाहिँ हामीले इस्टाब्लिस गर्नु पऱ्यो भने चाहिँ त्यो बेलामा हामीले यो फङ्सन युज गर्छौँ है। यो यहाँ भनेको चाहिँ हामीले जस्तो यो कस्टमरमा एडिसनल फङ्सन चाहियो है एडिसनल फङ्सनहरू चाहियो भने त्यो फङ्सन डिफाइन गर्ने चाहिँ हाम्रो कहाँ हो यहाँ हो है। हामी त्यसलाई पनि बनाउँला। कस्टमरमा चाहिँ हामीलाई यति भए पुग्दो रहेछ। यो सँगसँगै यसको हामीले पनि बनाऊँ माइग्रेसनको काम पनि गरौँ। माइग्रेसनमा गएर यसमा चाहिँ अटो माइग्रेसन क्रिएट गर्न नमिल्ने रहेछ कि एकचोटि बनाइसकेपछि कस्टमर भन्ने छ। कस्टमरमा चाहिँ मेरो यो फर्स्ट नेम लास्ट नेम छैन होइन स्ट्रिङ थियो नि होइन फुल नेममा चाहिँ टाइप के चाहिँ मेरो के हुन्छ सिक्युलाइज डट के थियो हो स्ट्रिङ होइन र सिक्युलाइज डट स्ट्रिङ यो कतिवटा थियो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा के थियो भन्दाखेरि अब जुन मेरो यो कस्टमर छ यसलाई राइट क्लिक गरेर स्प्लिट राइट गरौँ होइन। यहाँ गएर फुल नेम इमेल फोन एड्रेस युजर नेम र पासवर्ड यति गरेपछि सबै हाम्रो स्ट्रिङ छ है। अब यसमा सायद हामीले के पनि गर्न मिल्छ भने कुनै यदि रिक्वायर्ड छ भने नट नल गर्नुपर्ने छ भने हामी त्यो पनि गर्न मिल्छ पठाउन मिल्यो। यहाँ अलाउ नलमा चाहिँ फुल नेमलाई चाहिँ हाम्रो अलाउ नल के गर्नु पऱ्यो फल्स गरौँ होइन। इमेल पनि हाम्रो यो फल्स हुने भयो नल चाहिँ फोन नम्बर पनि फल्स नै गरौँ। एड्रेस चाहिँ मेरो फल्स पनि हुनसक्छ कहिलेकाहीँ। युजर नेम त मेरो फल्स हुने कुरै भएन र पासवर्ड पनि मेरो फल्स हुने कुरै भएन। यति गरिसकेपछि मेरो चाहिँ के हुन्छ कस्टमरको यो डिटेल भयो। एकचोटि अब यसलाई मैले यहाँ सिम्पली यहाँबाट गएर डिबी माइग्रेट गराउँ त के हुन्छ डिबी माइग्रेट गरेपछि ल अहिले चाहिँ यहाँ माइग्रेसन अप्लाई भएको जस्तो छ। एकचोटि यहाँ गएर चेक गरौँ त डिस्क्राइब
कस्टमर गरौँ त। अब डिस्क्राइब कस्टमर गर्ने बेलामा चाहिँ मेरो पुरै आएन हैन, सो यसलाई यो डाटाबेसै फाल्दिनु एकचोटि। माइग्रेसनको चाहिँ हेर्नु पर्छ मैले एकचोटि अपडेट गर्नलाई के छ भनेर। अहिलेलाई चाहिँ डाटाबेसै फाल्दिनु। है डिबी माइग्रेट गरौँ। यति गरेपछि हामीलाई चाहिने टेबल चाहिँ बन्नुपर्छ। युज अभिलेख डिस्क्राइब कस्टमर गर्ने बेलामा हामीलाई चाहिने सबै आइसक्यो। अनि डिफल्ट नल भनेछ, बट नलमा चाहिँ एड्रेस मात्र हाम्रो यस छ, बाँकी चाहिँ हाम्रो के छ नो छ। भनेको नल भ्यालु चाहिँ हाम्रो के हुँदैन, एक्सेप्ट हुँदैन है। सो कस्टमर भन्ने हाम्रो टेबल बनिसक्यो। यस्तै गरेर हाम्रो चाहिँ कस्टमर बाहेक अरू के पनि छ यहाँ। कस्टमर बाहेक बिलिङमा चाहिँ हाम्रो इन्भोइस भन्ने छ, हामीले बिलिङमा कामै नगरेको रहेछ। स्टाफमा गएर स्टाफ भनेको चाहिँ हाम्रो युजरै हो हैन। अब हामी युजरको के राख्ने भन्ने हो। युजरको चाहिँ अहिले हामीले के राखौँ भन्दाखेरि, अथवा स्टाफकै भनौँ न, कता हो युजरमा गएर युजरको चाहिँ हामीले युजरको फर्स्ट नेम अथवा यसको पनि फुल नेम रहेछ, फुल नेम यसको पनि सेम जस्तो छ, यसको पनि सेम हो भने युजर नेम पासवर्ड फोन स्पेशलाइजेसन छ। यसमा चाहिँ कस्टमरकै कपी गरौँ, फुल नेम इमेल फोन नम्बर पासवर्ड। युजरको पनि सेम छ, यसलाई नै कपी गरौँ। यसमा चाहिँ हामीले अब थप्नु पर्यो भनेको एड्रेस छैन यहाँ, त्यही भएर एड्रेस फाल्दिउँ। फोन इमेल फोन नम्बर। अब यहाँ चाहिँ हामीले यसमा एउटा चिज थप्नु पर्यो, स्पेशलाइजेसन भनेर हैन। एसपिसिआइएलआई स्पेशलाइजेसन भनेर यो थप्नु पर्यो। एन्ड स्पेशलाइजेसन थपेपछि मैले क्रिएट कस्टमरकै चिजलाई कपी गरेँ हैन। सब यसलाई नै कपी गर्दिउँ। क्रिएट युजर भन्नेमा गएर चाहिँ यसलाई कपी गरौँ। यहाँबाट हामीले एड्रेस फाल्नु पर्यो, एड्रेसको ठाउँमा स्पेशलाइजेसन भनेर राखौँ, एसपिसिआइएल स्पेशलाइजेसन भनेर यति राखेपछि हाम्रो युजर पनि आउँछ। युजर सँगसँगै अब टास्क हाम्रो एउटा बाँकी हैन। टास्कमा गएर टास्कमा चाहिँ कस्टमर भनेर आउने भयो। टास्क भन्ने यो भयो हाम्रो, यहाँदेखि जाउँ पहिला। टास्कमा हामीले युजर नेम बाहेक एउटा टास्क राख्ने भयो, यसको प्रायोरिटी भनेर आउने भयो, र हाम्रो रजिस्टर अन भनेर दुईवटा डेट आउने भयो हैन। र हाम्रो चाहिँ असाइन टु भनेर यो चाहिँ टास्कको यो हाम्रो स्टाफको आउने भयो हाम्रो भनेपछि अब यहाँ गएर के राख्नु पर्यो भन्दा हामीले टास्कमा चाहिँ टाइटल हैन, टास्क भनेरै रहेछ, टास्क भनेर राख्नु पर्यो स्ट्रिङ टाइपको। त्यसपछि हाम्रो अर्को छ प्रायोरिटी, PRIORIT प्रायोरिटी। यसलाई चाहिँ मैले डेटा टाइप्स डट नम्बर भनेर राखौँ हैन। नम्बर रै हो जस्तो लाग्यो मलाई, हेरौँ है त्यहाँ। नम्बर भन्ने डेटा टाइप युज गर्नको लागि चाहिँ डेटा टाइप्स डट इन्टिजर भनेर चाहिँ त्यतिका इन्टिजर भनेर राखौँ। फ्लोटिङ चाहियो भने फ्लोट पनि युज गर्न मिल्ने रहेछ, यही लेखा छ हैन। डबल चाहियो भने डबल युज पनि युज गर्न मिल्यो। त्यसपछि गएर प्रायोरिटी भयो। त्यसपछि गएर रजिस्टर्ड अन भनेर चाहिँ मेरो दुईवटा डेट। सो यसमा चाहिँ रजिस्टर्ड अन भनेर मेरो डेट टाइप डट। अब हामीलाई डेट टाइपको डेटा युज गर्नको लागि चाहिँ हेरौँ है त, यहाँ नम्बर यहाँ डेट भन्ने छुट्टै रहेछ। डेटमा जाउँ, डेटमा गएर एउटै पेज रहेछ। डेट टाइप गरेर डेट टाइप्स डट डेट मात्र गरे भयो। अनि यो चाहिँ अर्को भनेको हाम्रो के छ, डेडलाइनमा पनि सेम छ। त्यसपछि हाम्रो अर्को छ के छ भन्दा असाइन टु भन्ने एकछिन छोडौँ। अर्को चाहिँ मेरो के छ, पोसिबल सल्युसन भन्ने छ। पोसिबल सल्युसनमा चाहिँ पोसिबल सल्युसन भनेर यो पनि हाम्रो स्ट्रिङ टाइपकै हो, SOLUTION। पोसिबल सल्युसन भनेर स्ट्रिङ बनाउँ। यति गरेपछि अब हामीले यसको पनि के बनाउनु पर्यो, टास्कको भइसक्यो, युजर पनि हामीले बनाइसक्यो। अब टास्कको पनि हामीले के गर्नु पर्यो, यहाँ टास्कको पनि प्रोपर्टी हामीले डिफाइन गर्नु पर्यो। सो क्रिएट टास्कमा चाहिँ मलाई टाइटल चाहिएन, अरूलाई सम कपी पेस्ट गरौँ। जुन यो डेटा टाइप छ, डेटा टाइपको ठाउँमा चाहिँ फालेर
यो चाहिँ हाम्रो सिक्युलाइज टाइप सिक्युलाइज डट स्ट्रिङ त्यसपछि यो पनि सेम हुने भयो टाइप सिक्युलाइज डट इन्टिजर यसमा पनि टाइपमा गएर सिक्युलाइज डट यो हाम्रो डेट भनेपछि यो पक्कै डेट भन्ने होला छुट्टै यसको पनि मेरो चाहिँ सिक्युलाइज डेट यसलाई नै भनेर सल्युसन भनेको नि मेरो स्ट्रिङ हुने भयो यो सबै भनेको चाहिँ मेरो नट नल फल्स हुने भयो हैन के गरेपछि अब हामीलाई चाहिने डेटा चाहिँ हामीलाई डाटाबेस चाहिँ हाम्रो क्रिएट हुन्छ है केही गर्नु परेन फेरि एकचोटि अहिलेको कुरा दोहोऱ्याम ड्रप डाटाबेस क्रिएट डाटाबेस अब यहाँ गएर यसलाई माइग्रेट डिबी माइग्रेट गरेपछि मेरो सबै डाटाबेसको टेबलहरू अब बन्नुपर्छ है यसमा चाहिँ युज अभिलेख सो टेबल्स भनेपछि मेरो कतिवटा तीनटै मेरो चारवटै डाटाबेस बनिसक्यो हैन चारवटै डाटाबेस बनिसक्यो अब मैले चाहिँ डिस्क्राइब यदि मैले टास्क भनेर दिएँ भने यो चाहिँ मेरो के हुन्छ टास्क भन्ने टेबल पनि बनिसक्यो अब हामीलाई चाहिँ अब हाम्रो एप्लिकेसनमा के हुन्छ भने यो जति पनि मोडलहरू छ मोडलहरूको बिचको रिलेसनहरू हामीले क्रिएट गर्नुपर्छ हैन सो रिलेसन क्रिएट गर्नको लागि चाहिँ अब कहीँ एसोसिएसन भनेर दिया हुन्छ कहीँ रिलेसनसिप भनेर दिया हुन्छ सायद यसमा के भनेर दिया हेरौँ है त एसोसिएसन यहाँ यहीँ रहेछ एडभान्स एसोसिएसन कन्सेप्ट भन्ने छ एडभान्समा एकछिन नजाउँ यहाँ छुट्टै अर्को एसोसिएसन भन्ने टपिक रहेछ छुट्टै हैन एसोसिएसन भनेको यसले कति किसिमको यो चार किसिमको चाहिँ सपोर्ट गर्दो रहेछ एउटा ह्याज वान भन्ने एउटा बिलोङ्स टु भन्ने एउटा ह्याज मेनी भन्ने र अर्को बिलोङ्स टु मेनी भन्ने है यो मध्ये हामीले के गरौँ भने अब यहाँ एसोसिएसन क्रिएट गर्नको लागि चाहिँ मोडलमा एसोसिएसन क्रिएट गर्नु पर्यो भने कसरी गर्ने हो यसलाई चाहिँ यसो गरौँ अब यो एसोसिएसन मैले हेरेँ होइन सिक्युलाइजको पार्ट होइन एसोसिएसनलाई चाहिँ मैले एकचोटि मैले सर हेर्छु है आज चाहिँ यति गरौँ भोलि चाहिँ रिलेसनसिप क्रिएट गरेर हामी चाहिँ सिम्पली के गर्छौँ भन्दाखेरि एकछिनमा सर भइहाल्छ यहाँ गएर एसोसिएसनमा हामीले सर्टेन भ्यालुहरू राख्ने मात्र हो होइन अब यसमा चाहिँ यसको अलिक तरिकाहरू अलिक फरक जस्तो छ अनि भोलि चाहिँ एसोसिएसनको काम गरेर के अरे उसको काम गर्छौँ हामी के अरे डाटाबेसबाट चाहिँ सामान्य डेटाहरू क्राउड गर्ने काम गर्छौँ डेटाहरू इन्सर्ट गर्ने डेटाहरू क्राउड गर्ने काम गर्छौँ है डेटाहरू इन्सर्ट गर्नु पऱ्यो भने कसरी गर्ने क्राउड गर्नु होइन सामान्य डेटाहरू चाहिँ डिलिट गर्नु पऱ्यो भने कसरी डिलिट गर्ने भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ यहाँ मोडल क्वेरी बेसिक भन्यो डाटा मोडलबाट चाहिँ डाटाहरू रिट्राइभ गर्नु पऱ्यो भने जस्तो मैले नयाँ युजर बनाउनु पऱ्यो भने युजर डट क्रिएट गरेर यसरी चाहिँ मैले डाटा इन्सर्ट गर्न मिल्छ कि होइन मैले चाहिँ एकछिन सेलेक्ट गर्नु पऱ्यो भने युजर डट फाइन्ड अल गर्ने बित्तिकै सबै के हुन्छ मैले डेटा चाहिँ रिट्राइभ गर्न पाएँ कि फाइन्ड अल गरेर मैले एट्रिब्युटहरू मात्र पठाएँ भने एट्रिब्युटहरू मात्र मैले के गर्न पाएँ मैले चाहिँ रिट्राइभ गर्न पाएँ है सो टन्नै रहेछ अब यो एफएन भन्ने चाहिँ छुट्टै हो खास डेटको लागि हो यो यसमा एफएन अब के को लागि गरे भोलि चाहिँ हामी यो जुन क्वेरी छ सेलेक्ट इन्सर्ट अपडेट डिलिटहरूको क्वेरी सँगसँगै रिलेसनसिपको पनि हेरौँ न त आज मैले अलिकति हेर्न पर्छ त्यो रिलेसनसिपको नत्र आजै पढाइन्थेँ मैले है आज चाहिँ लास्ट छैन आज यति गरौँ है।